अनमोलले आँचालाई हक गर्नुभयो। यता जोशी दाजु पनि निस्किनु भयो। हेलो वेलकम वेलकम। पछाडि आउनुपर्छ। अमोलजी हेल्थ कस्तो छ अहिले? 5th डे एन्टिबायोटिक चलिरहेछ तर ज्वरो सबै ठिक भयो। अब खोकी चाहिँ अलिक तपाईहरु त पुरै ठिक हुनुहुन्छ नि जोशी दाजी आँचलजी है? रेडी टु गो। ओके जसले गुरुङजी नमस्ते। सरी म राइडर हो, म टाइम भ्याएन त फोटो खिच्दै ल। ओ बिग फ्यान है। लगाइ ल। यहाँ फोटो एउटा यहाँ खिचाउनु यो ब्याकग्राउन्डमा एउटा फोटो खिचाउनु। यहाँ खिचाउ अनि त्यसपछि माथि जाऊ। ल ओके ल जाऊ जाऊ भयो ल माथि जाऊ माथि भयो ल। यसरी आउनुभएको छ उहाँहरू। यो फिल्म रिलिज हुँदैछ पर्सिबाट र बुकिङ पनि खुलिसकेको छ। तपाईँहरूले जेरीको टिकट काट्न सक्नुहुन्छ हलमा। हामी सिधै अब सायद छोरा नै भएर होला। त्यस्तो ट्याग्सहरू त मैले धेरै फेस गर्न पर्यो करियरको अगाडिदेखि। भनौँ न मेरो सेक्स रिलेटेड ट्याग्सहरू पनि मैले डिल गर्न पर्यो। त्यसपछि आएर अब मेरो एक्टिङको कुरामा मैले डिल गर्न पर्यो। नेपोकिटको ट्याग डिल गर्न पर्यो। ठिकै छ त्यो सबै भनेको क्षणिक हो। सबैजनाको दिनचर्या राम्रो भएर हुँदैन। कहिलेकाहीँ कसैको दिनचर्या बिग्रेर गइरहेको हुन्छ। मलाई गाली गरेर भडास गरेर उहाँहरूको दिन बन्छ भने प्लिज वेलकम बी ह्याप्पी।